हेलो ए सुन त तैँले मलाई नसोधिकन गएको होइन तँलाई थाहा छ त मलाई फेरि पोथी बासेको मन पर्दैन भनेर तैँले घरमा पाइलो हारिस पनि तँलाई मारिदिन्छु त उतै बस्छु भनेर भाइसँग गएकी होइन उतै भाइसँग बस अब घरमा पाइलो पनि हाल्न पाइँदैन बुझिस् घर जाम भने बुढाले मार्छ माइतमा बसौँ भने बाजुले देखिआँखाले सहनुहुन्न आखिर म जस्तो चेलीको जाने ठाउँ कहाँ होला हे भगवान मलाई जाने ठाउँ देखाइदेऊ होइन हौ मैया रानी किन रोएर बस्नु भएको माइतीलाई आँसु देखाएर के पाम्ला भनेको जति दिन त दाइजोमा दिएर पठाएको त हुँदै बसिरहेको रहेछ होइन है नन्द यसरी रोएर त केही फाइदा छैन नि तपाईँले आँसु देखाएर यो माइतीलाई के नै पाम्ला भन्नुभएको छ र अब त हामी केही दिन सक्दैनौँ तीजमा दर खानु भनेर माइत आउनु भएको तीज मनाउनु भयो रमाइलो गर्नुभयो अब त घर जाने पर्ने होला नि घर जाने होइन र अब हामी यसरी यहाँ पालेर राख्नु त सक्दैनौँ भाउजू मलाई त घर जानु मनै छैन कस्तो घर जान मन छैन हो म पनि मेरो बुढालाई रिजाएर सासु ससुरालाई रिजाएर यति दुःख गरेर यो घरमा बसेकी छु कस्तो तपाईँ घर जान सक्दिन भन्नुभएको आफ्नो बुढालाई रिजाउन सक्नुहुन्न आफ्नो सासु ससुरलाई रिजाउन सक्नुहुन्न कति दिन माइतमा बसेर पुग्छ तपाईँलाई खुरुक्क घर जानुस् भाउजू यसरी वचन नलगाउनुस् न म दाइसँग भाइसँग सल्लाह गरेर गइहाल्छु नि दाइ भाइसँग त हिजै सल्लाह गर्नुभएको त दाइ भाइसँग तपाईँ सल्लाह गर्ने होइन अब म सल्लाह गर्न जान्छु ए भगवान कस्तो कर्म रहेछ माइतमा बसौँ भने यस्तो हाल्छ घर जाऊँ भने जोडिया लोग्नेले पिटेर मार्ला कि भन्ने डर छ जाने ठाउँ पनि कहीँ छैन मरौँ भने पनि कसरी मरौँ होइन है बुढा बहिनीलाई घर पठाउने होइन भनेको भित्र रोएर बसिसिन् त आँसु देखाएर माइतीले के नै देलान् जस्तो घर गएर नि खानुपर्छ कस्तो दिमाग छैन तिम्रो बहिनीको तीज अगाडि भाइलाई लिन नपठाउनुहोस् भनेको लिन पठाइ छाड्नु भयो अहिले घर जानै मान्दिनिन् होइन घर पठाउने नि कि यतै पालेर राख्ने विचार छ र तिमीले पनि त्यो बहिनीलाई कस्तो अर्गेलो गर्छौ के वर्ष दिनको तीजमा 2-4 दिन माइत आएको छ बस्न देऊ न त 2-4 दिन बस्नेमा हाम्रो केही त सिद्धिदैन नि त यसरी माइतमा राख्यो भने बहिनीको घर बिग्रिन सक्छ कमसेकम घर गएर त खान सक्नु पर्यो नि गएर सम्झाउनुहोस् बुझाउनुहोस् ल हेर त त्यो ज्वाइँ पनि गुखाने ज्वाइँ नै परेछ रक्सी खाएर दिनकै आएर कुट्छ अरे पिट्छ अरे अनि दिनकै रक्सी खाएर पिट्ने त्यो गुखाने ज्वाइँसँग त्यो बहिनीलाई कसरी पठाउने त ए भनेपछि बहिनीलाई सधैँभरि माइतमा राख्ने विचार गर्नु भएको छ होइन त मैले कहाँ बहिनीलाई सधैँभरि माइतमा राख्ने भनेर 2-4 दिन बसोस् माइतमा त्यसपछि लड्की भाइले लड छोड्ला कि म आफै बहिनीलाई लड छोडुला त्यो ज्वाइँले पनि 2-4 वचन केही कुरा सुनाएर होला हराइ परे गरेर राम्ला हेर्नुहोस् बुढो माइतीले माया गरेर माइतमै बसिराख्ने चेलीको धेरैजनाको घर बिग्रेको छ बेलेमा सोच्नुहोस् है बेलेमा सोच्नुहोस् नत्र तपाईँको बहिनीको नि घर बिग्रेला भयो धेरै नकराउ मेरो बहिनीको घरबार कसरी बनाइदिनु पर्छ के गर्नुपर्छ भने मलाई राम्रोसँग थाहा छ बरु जाऊ भित्र गएर के काम छ काम गर मैले त काम गर्ने होला नि 2 दिन बहिनी माइतमा आए थिइन् के कान बुढीलाई सुख दिम्ला भन्लान् भनेको त तिमीले काम गर अरे मन नसकेको असत्य बुढो दिदी एक्लै बसेर किन रुनु भएको के भयो भाइ माइतमा बस्दा त बिजेको काँडा पनि निक्लेर शीतल भए जस्तै भएको थियो अब त तीज पनि सकियो घर जानु पर्ने दिन आयो घर पनि कसरी जानु देखिहालिस् तेरो भिनाजुको हालत कस्तो छ भनेर माइतमा बसौँ भने पनि यस्तै छ भाउजूले देखि सहनुहुन्न घर जाऊँ भने तेरो भिनाजुले कुटेर मार्नुहुन्छ भर्खरै मलाई फोन गरेर घर आइस् भने तँलाई मार्छु भनेर धम्की दिँदै थिए चिन्ता नगर्नु न दिदी भिनाजुको सबै बानी त मैले देखेर आइसकेको छु नि
तर पनि मेरो पनि एउटा दाइ छ भनेर अंशै काटेर भए पनि म दिदीलाई खुसी बनाएर राख्छु नि। कुनै दिन भिनाजुको मन फर्केर हजुरलाई लिन आउनु भएछ भने हजुरको घोडा डोगाएर माफी मगाएर 2-4वटा शब्द हामी बोल्नुपर्ने ठाउँमा बोलेरै हजुरलाई राम्रोसँग बिदाई गरेर पठाउला नि दिदी। जहाँ पो त्यो भाउजूले 2-4 शब्द भन्यो भन्दैमा मन नदुखाउनुहोस् न। भाउजूको बानी त्यस्तै नै हो, तपाईँलाई पनि पहिल्यैदेखि नै थाहा भएकै हो। यो विषयमा एकचोटि म दाइसँग पनि कुरा गर्छु। बाबु तिमीले त यति धेरै बुझ्ने कुरा गर्छौ, तर के गर्नु, तिमीले जस्तै बुझ्ने भिनाजु र भाउजू भइदिएको भए मेरो मन किन यति धेरै रुन्थ्यो र म किन यति धेरै आतिनु पर्थ्यो र भाइ। चिन्ता नलिन् न दिदी, मैले पनि त हजुरलाई उहाँबाट ल्याउँदाखेरि अंशै काटेर भए त तपाईँले खुसी बनाएर राख्छु भनेरै ल्याएको हो। एकचोटि म दाइसँग पनि राम्रोसँग सल्लाह गर्छु, भाउजूलाई पनि सम्झाउँछु। बरु के काम पो गर्न लाउनु भएको थियो पनि गर्दै गर्नुहोस्। म दाइ पनि कता हुनुहुन्छ एकचोटि म दाइसँगै सल्लाह गर्छु नि है। खै बाबु, हातमा काम पनि आउन छोड्यो, दिमागले पनि केही सोच्न सकेको छैन। धन्न दाइ र तिमी भएर मात्रै मुख हेरेर मन बुझाएको छु, नभए म मरे नै हुने जस्तो भइसक्यो। म मरेर रुने तिमी र दाइ त हो नि, अरू कुनै छ र यो मेरो संसारमा। रुँदा रुँदै आँसु पनि सकियो। केही गरी म मरिहालेँ भने मेरो दिदी बहिनी कोही रहेनछन् भनेर चित्त बुझाउनु है बाबु। दिदी किन मर्ने कुरा गरेको तपाईँले? तपाईँलाई याद छ ती बालापनका कुराहरू? हामी स्कुल जाँदाखेरि, हामी कतै खेल्न जाँदाखेरि मेरो चिप्लेटी खेल्दाखेरि पाँड च्यातिन्थ्यो। त्यसमा हजुरले मलाई सिलाइवरी गरेर टालेर मलाई स्कुल लिएर गएको, डोराएर स्कुल लिएर गएको। त्यो तल्ला घरे बाघको आँपको रुख थियो नि दिदी, सम्झिनुहोस् त। त्यसमा म चढ्न नसक्दा पनि हजुरले जबरजस्ती आफू चढेर मेरो भाइलाई आँप खुवाउनु पर्छ भनेर कसरी आँप टिपेर ल्याएर मलाई खुवाउनुहुन्थ्यो। आमा बुवा बितेर गइहाले पनि यत्रो दुःख सुख गरेर हुर्काएर हजुरले नै यहाँसम्म पुर्याउनु भएको हो। तर हजुर अहिले मर्ने कुरा त नगर्नु न दिदी। हजुरलाई दुःख सुख जे आइपरे पनि म छु नि, दाइ हुनुहुन्छ नि, दाइले पनि वास्ता गर्नु भएन, म छु। मैले भए पनि दुःख कुटो कोदालो गरेर भए पनि हजुरलाई खुवाइवरी पाल्छु नि दिदी, किन चिन्ता गर्नुहुन्छ? चिन्ता नलिनुहोस्। सानो भाउजूले 2-4 शब्द भन्यो भन्दैमा यस्तो मन दुखाउने काम नगर्नु न दिदी। भयो भाइ, मलाई जति सम्झाए पनि मेरो मनले मानेकै छैन, केही सोच्नै सकेको छैन। भयो तिमी बाहिर जाऊ, म यहाँ एक्लै एकछिन बस्न देऊ। दाइ भित्र त दिदी रोएर पो बस्नु भएको छ। खै भाउजूले पनि 2-4 शब्द कि नराम्रो पो भन्नुभएछ कि? त्यही त साँच्चै भित्र रोएर बसिरहेको छ अरे। भाउजूले नि त्यति साह्रो त केही भन् जस्तो लाग्दैन। अनि साँच्चै तैँले अस्ति लिएर आउने बेलामा भिनाजुले त्यस्तो के भन्नुभएको थियो र? अहिले त त्यो बहिनीले मरेकै घर जान मान्दैन। भिनाजुले के भन्न पठाएका थिए र तँसँग? दाइ भिनाजुको त बिजोकै छ, रात दिन रक्सी मात्र खाइरहने। बिचारी दिदीले गोठमा काम गर्दै हुनुहुन्थ्यो। ए बुढी, त्यो तिर निकाल त। उहाँ ऋण तिर्नु पर्यो। त्यत्रो ऋण चाहिँ कहिले तिर्छ? त्यहाँ 15,000 भन्दा नि बढी भइसकेको छ। तेरो बाउले आएर तिर्छ? त्यसलाई निकाल। तपाईँ कहिल्यै सुध्रिनु भएन है। घरको तामाको गाग्री पनि सबै सिद्धाउनु भयो, बेचेर रक्सी खानुभयो। अब भएको एउटा माइतीले बनाएको तिलरीमा नि आँखा लाउँदै हुनुहुन्छ? लाज शरम छैन। धेरै नभए फेरि मुखसुक च्यातेर यहाँ पुऱ्याइदिन्छु नि। तँलाई थाहै छ त पछि बासेको मन पर्दैन भनेर। फेरि घाँटी साटी निमासेर धुली कराउनु पर्ला नि तँलाई। मलाई चिनेको छेस्? खाए त मैले खाए त, त्यसले किन आँखा तले कि? त्यत्तिकै न्यु खोजा पाइन्छ तैँले मलाई? बक्को मलाई चिनेकी छेस्? मार्नु तँलाई मुखै लाग्छ? भिनाजु के गरे यो? भिनाजु के हालत हो तपाईँको? यो के गरे दिदीलाई यस्तो? यो म नभएको बेला कसलाई बोलाइस्? यो मान्छे को? भिनाजु भन्ने को? म भिनाजु चिनिनँ म त। थुक्क तँलाई असती, अपराधी, पापी, तँलाई लाज शरम लाग्दैन? मेरो भाइलाई तैँले के भनिस् रे? ए तेरो भाइको हो? मेरो सालो बाबु किन आउनु भएको छ तपाईँ? भिनाजु यहाँभन्दा बढी एक शब्द मात्र बोल्नु भयो भने नि बाँधेर कुट्छु म फेरि आफै। भिनाजु पनि भन्दिनु छैन। के हालत गरेर राख्नु भएको दिदीलाई?
घरमा कोही नभएको मौका पारेर यस्तोसम्म हालत बनाउने हो? तपाईँलाई के मेरो दिदीलाई यस्तै हालत बनाउन पठाएको हो मैले? सुनेको त थिएँ दिदीले धेरै दुःख पाएको छ भन्ने, आज आफ्नै आँखाले देख्न पुगेछु। एक शब्द नबोली तपाईँ यहाँबाट चुप लाएर गइहाल्नुहोस्। गइहाल्नु भनेको सुन्नु भएन? बाँधेर कुट्नु नपर्ला, गइहाल्नुहोस् तपाईँ यहाँबाट। हस् सालो बाबु, राम्रोसँग दिदीलाई सम्झाएर बस्नु है। ओइ त चाहिँ सुन त, तेरो र मेरो हिसाब चाहिँ तेरो भाइ गएपछि हुन्छ है। भाइ डल्लो समयमा आइपुग्यो भाइ। आज यो असतीले कि मलाई मार्थ्यो कि त घाइते बनाउँथ्यो होला। यस्तो कष्ट सहेर बसेकी छु भाइ। दिदी चिन्ता नगर्नुहोस् न, अब त हजुरको भाइ आइसकेको छ। अब ती भिनाजु भनाउँदाला नि कसरी ठिक पार्छु मैले पनि जानेको छु। कसरी छुँदा रहेछन् तपाईँलाई हेरौँ त। म कसरी बस्नु भाइ यस्तो घरमा, तिमी आफै भन त। चिन्ता गर्नु पर्दैन दिदी, अब भाइ आइसकेको छ। आजै लिएर जान्छु म तपाईँलाई यो नर्कको खाडीबाट। किन चिन्ता गर्नुहुन्छ? त्यसपछि हेरौँला भिनाजुको पारा कति दिनसम्म टिक्दो रहेछ यस्तो हरकतले। जाउँ दिदी, उतै गएर कुरा गरौँला। भाइ आज तिमी आउँदाखेरि भगवानै आए जस्तो लागेको छ मलाई। दिदी कुनै भगवान आएको होइन नि, हजुरकै भाइ आएको हो। एउटै कोखबाट जन्मिएको, एउटै आमाको एउटै लाम्टा चुसेको भाइ आएको हो दिदी। किन चिन्ता गर्नुहुन्छ दिदी? कि भिनाजुले पहिले पनि यस्तै यस्तै गरी हातपात गर्ने गरेको थियो कि क्या हो? आज मात्र होइन भाइ, यस्तो पिटाइ त दिनहुँ खाएर आएको छु। आज त समयमै नआइपुगेको भए यो एउटा तिलरी पनि ले भनेर माग्दै थियो। तिलरी नदिएपछि मलाई हातपात गरेका हुन् भाइ। माइतबाट दिएका सबै तामाका भाँडाहरू पनि बेचेर खाइसक्यो भाइ। कहिले बानी सुध्रिँदैन, दिनै रक्सी खाएर आएर कुटपिट गर्छ भाइ। तेरो भिनाजुको बानी कहिले सुध्रिएको छैन भाइ। आज त दिउँसै आए, अघि पछि त मध्यरातमा आएर ढोकामा हान्थ्यो। दिदी तपाईँलाई म यो नर्कको होमखाडीबाट आजै लिएर जान्छु दिदी। भिनाजु भनाउँदालाई सोध्नु पनि पर्दैन। बरु तपाईँलाई म मेरै अंश काटेर भए पनि माइतमै लगेर सुख चयनसित पाल्नेछु दिदी। तपाईँ पनि हिजोको दिनमा माइतमै छँदाखेरि हाम्रा लागि गरेको दुःख कष्ट मेहनत थोरै धेरै गरेर जोडेको सम्पत्ति हो दिदी त्यो पनि। किन चिन्ता गर्नुहुन्छ? तपाईँको भाइ अझै पनि जिउँदैछ दिदी, मरेको छैन। हजुरले पनि माइतको सम्पत्तिमा रमाउन खुसी हुन मजाले हुन्छ कि कुनै शास्त्रमा लेखिएको छ र चेलीलाई माइतको सम्पत्ति नदिनु, माइतको सम्पत्तिमा खुसी नहुनु भनेर? त्यही सम्पत्तिको लागि हिजो हजुरले गरेको दुःख व्यवहार हजुर जस्तै चेलीहरूले धेरैजनाले त्यस्तै गरिसकेका छन् दिदी। यस्तो नर्क जस्तो घरमा तपाईँको यो हालत देखेर म एक्लै छान मन लागेन दिदी। म लिन त चिजमा लिनै भनेर आएको हो, तर पनि चिजपछि पठाउन मन लागेन दिदी। भाइ टाढाको बाटो आइस, भोक पनि लागेको होला, तिर्खा पनि लागेको होला। भित्र हिँड, म जे छ त्यही बनाउँछु, खाम्ला। यस्तो यो नर पिचास बस्ने घरमा मलाई जानु पनि छैन, बस्नु पनि छैन र यस्तो घरमा खानु पनि छैन। आज यो तपाईँको हालत देखेर, भिनाजुले गरेको व्यवहार देखेर म अगाइसकेँ दिदी। मलाई घाँटी घाँटी आइपुग्यो दिदी। बरु पानी प्यास जे लागेको होला पँधेरैतिर पसेर खाउँला। यस्तो यो तपाईँलाई गरेको देखेको व्यवहार देखेर तपाईँलाई पनि एकछिन राख्नु मन लागेन दिदी मलाई। जानुहोस् बरु भित्रै गएर के छ एक सरो लुगा लगाएर आउनुहोस्। बरु बाटातिरै दुई भाइना मिलेर जाउँला, कुराकानी गर्दै पानी प्यास जे लाग्छ उतैतिर गएर खाउँला नि दिदी है। जानुहोस्, तयारी भएर आउनुहोस्। भाइ त्यसो नभन्न, जस्तो भए पनि मेरो यो कर्म घर हो। तेरो दिदीले पर पँधेराबाट बोकेर ल्याएको एक लोटा पानी त खा। दिदी याभन्दा बढी मलाई कर नगर्नुहोस्। तपाईँको यो हालत देखेर मलाई तपाईँले एक सेकेन्ड पनि राख्नु मन छैन। मलाई त्यो पानी खानुलाई कुनै ठुलो कुरा थिएन, तर यो भिनाजुको व्यवहार देखेर नि म अगाइसकेँ दिदी, त्यसै अगाइसकेको छु। जानुहोस् बरु झट्टै तयार भएर आइसक्नुहोस्, जानुपर्छ। नजिकै गरेको तिज पनि आयो, तिज भन्दा पनि तपाईँको हालत देखेर नै मलाई त झन्झट छुटेर आइसक्यो दिदी। एक सेकेन्ड पनि बस्नु मन छैन यो घरमा। जानुहोस्, छिटो तयारी भएर आइहाल्नुहोस्। कठैबाट मेरी दिदी कति दुःख बाँकी रहेछ।
यस्तो यो घरमा राख्नुभन्दा त बरु उतै माइततिर लगेर जन दुःख मेलो गरेर उतै सुखसित त बस्न सक्थे। अब लिएर जान्छु, झट्टै लिएर जान्छु यो घरबाट, बरु उतै लगेर राख्छु। ए भनेपछि कुरो यस्तो पो हो। अब यो विषयमा चाहिँ भाइ सोच्नै पर्छ, बहिनीको भविष्य हो। दाइ बरु मैले भनेको मान्नुहुन्छ भने त दिदीलाई घर नपठाउँ क्यारे। बाटोमै कतै आत्महत्या गर्नुहुन्छ कि भन्ने जस्तो डर पो लाग्न थाल्यो दाइ मलाई त। भाइ यो विषयमा त बहिनीले कुनै पनि केही कुरा गरेको छैन त। बल्ल अहिले तैँले भनिसकेर पो सबै कुरा थाहा भयो त। यो विषयमा एकचोटि म बहिनीसँग सल्लाह गर्छु अनि त्यही अनुसार गरौँला भाइ। ल हुन्छ दाइ, सल्लाह गर्दै गर्नुहोस्, म एकचोटि यसो बाहिरतिर गएर आउँछु नि त। ल ठिक छ। बहिनी पो कता छ अहिले? होइन है महारानी, आगै तापेर बस्ने हो कि खाना पनि पकाउने हो? भोक लागिसक्यो। के त चुलो छोडिदिनु, के त आफूले पकाउनु? अनि अर्को कुरा, तपाईँ यसरी माइतमा बसेर हुन्छ त? घर जानु पर्दैन? त्यो बुढो एक दिन न एक दिन त पक्कै सुध्रिन्छ नि। तपाईँको बुढाले जति रोक्सी खाए पनि जे गरे नि कसो बुढीको माया नलाग्ला र? एक दिन न एक दिन त मन फर्केर आउँछ। जसरी हुन्छ भोलि झोलासोला बोकेर घर जाने व्यवस्था गर्नुहोस्। यसरी माइतमा बसेर घरबार नबिगार्नुहोस्। सकेसम्म आफ्नो घर बनेको राम्रो। भाउजू मैले यहाँ पकाउने कुरा केही पनि देखिनँ। बरु हजुरले यहाँ खाना बनाउनुहोस्, म बाहिरको काम जे भन्नुहुन्छ त्यही गर्छु भाउजू। ए भनेपछि 2 दिन नन्द माइत आएको बेलामा पकाउलिन्, खुवाउलिन्, केही काम सहयोग गर्लिन् भनेर कत्रो आश गरेको थिएँ। अब मैले आफै पकाउनु पर्ने भयो? हजुर महारानी जानुहोस्, म आफै पकाउँछु। जानुहोस् जानुहोस्। काम नलाग्ने, एउटा खाना पकाएर पनि दिन नसक्ने कस्ती हुन्। बहिनी त कहाँ जान लाइस् त? हजुर दाइ, भित्र भाउजूले म खाना बनाउँछु, तपाईँ बाहिरको काम गर्नुहोस् भन्नुभयो। घाँस पनि रहेनछ अनि म त घाँस काट्न हिँडेँ कि दाइ। त यहीँ जा त एकछिन, तँसँग एउटा काम छ। दाइ भन्नुहोस्। त घर जाने किन मान्दिनस्? मलाई नढाँटिकन भन् त। तैँले नभने पनि अघि भाइले मलाई सबै कुरा भनिसकेको छ तेरो बारेमा अनि जयको बारेमा। हो दाइ, मलाई त्यो घर जानै मन छैन। बरु त्यो घर जानुभन्दा त बरु म मर्नै बेस लाग्यो जय दाइ। अघि पनि फोन गरेर ज्वाइँले तँ आइस भने तँलाई मारिदिन्छु भनेर थर्काउँदै थिए दाइ। बिन्ती दाइ, मलाई घर जान मन छैन। त्यसो नभन बहिनी, एकचोटि घरमा गएर त हेर, फेरि पनि त्यस्तै भएछ भने खुरुक्क लाएर यहाँ घरमा आइज। तेरो माइती छँदैछ त, त्यसपछि त्यो ज्वाइँलाई के गर्नुपर्छ म गरौँला। दाइ त्यो घरमा म कसरी जानु र? त्यसरी मार्छु भनेर धम्की दिएको छ। अहिले त झन् हँसिया उदाएर बसेको होला। जाँदा जाँदै बाटोमै मारिदियो भने के गर्नु दाइ? तपाईँहरू मन बुझाएर बस्न सक्नुहुन्छ र? हेर हेर, यसले कस्तो सानो चित्तको कुरा गरेको। त एकचोटि गएर त हेर, जान बित्तिकै तल त त्यसरी नकाट्ला, हातपात नगर्ला। एकचोटि गएर हेर त, केही भनिहाल्यो भने खुर्क लाएर माइत आइज भने त छु नि मैले। हुन्छ दाइ, गए पनि भोलितिर जाउँला नि। अहिले चाहिँ म घाँस काट्न गएँ दाइ। ल ल राम्रोसँग जा। के हो अब घरको तनाव छँदैछ, एकातिर बहिनीले फेरि अर्को तनाव दिइरहेछ। होइन है पुड्की दिदी, तपाईँ अझै पनि माइतैमा डोको नामलाई लिएर हिँडिरहनु भएको छ? म त माइत आएकी थिएँ हिँडै के घरतिर। बुढोले कल गरेर कहिले आउँछौ भनेर सताएर के गर्ने, बिहा गरिसकेपछि त माइती भन्दा पनि घरको बुढोको नै याद धेरै आउँदो रहेछ। अनि तपाईँ चाहिँ कहिले जाने नि? ल जाऊ, आफ्नो त माइतमै डोको नाम्लो गरेर बस्नुपर्ने कर्म हो जस्तो लाग्न थालिसक्यो। किन दिदी, हजुरलाई बुढाले माया गर्दैनन् र? खै बहिनी, के गर्छन् भन्नु के गर्दैनन् भन्नु। अब म त घाँस काट्न हिँडेँ कि। ल तिमी जाँदै गर, म आउँदै गरौँला। भैँसी पनि भोकायो होलान्, घाँस काट्नु छ। होइन है चिउरी बोटे दाइ, भट्ट त धेरै बनाउनु भएछ त। बहिनी अलिअलि बनेको छ, यसो यसलाई
छिलेर राखौँ भनेर। अनि कतै हिँड्यो त बहिनी? ए दाइ म त घरै हिँडेँ कि अब। अनि हजुरको बहिनीलाई चाहिँ पठाउनु भएन घरमा? डोको नाम्रो समातेर हिँड्दै थियो त वनतिर। ओ बहिनीलाई 2-4 दिनपछि पठाउला नि। अब भर्खर त अब 2-4 दिन भएको छ आएको। अब वर्ष दिनको चाडपर्वमा अब बल्ल माइतमा आएको छ। बसोस् न अलि दिन। अब आएको 2-4 दिनमै के गरेर पठाउनु र? माइतमा आएको छ, रुखको आएको जस्तो छ, बस्छ खान्छ, केही दिनपछि पठाउनु पर्ला। ए ल म त घर हिँडेँ कि। घरबाट बुढोले फोन गरेर बोलाएको बोलाइ हुनुहुन्छ। तपाईँले चाहिँ 2-4 दिनपछि पठाउँदै गर्नुहोस्। बिचरा बुढोलाई खाना पकाएर दिने मान्छे कोही छैनन्। म त हिँडेँ कि। ल हुन्छ, राम्रोसँग जाऊ। अब मलाई त्यही सुनाउनु त आइ के ओली गरे। हेर तेल पनि सकिसकेछ। सानो परिवार थिम्रा पो सबैलाई पुग्थ्यो त। परिवार थपेपछि त केहीले पनि नपुग्ने। बुढा, ए बुढा, यहाँ आउनुहोस् त। बोलाएको नि सुन्दैन क्या? भन। यहाँ आउनुहोस् त। के भयो फेरि? के हुनु नि? नन्दलाई घर पठाउने कि सधैँभरि माइत राख्ने हो? म पालेर राख्न सक्दिनँ कसैलाई। खुरुको घर पठाउनुहोस्। कस्तो कुरा गरेको? अब बहिनी 2-4 दिन बसेको छ त बस्न देऊ न त। उसको घरमा धेरै समस्या छ। समस्या टारिसकेपछि उसले आफै पठाउला। चुप लाग्नुहोस् तपाईँ। मैले बारम्बार भनिरहेको छु तपाईँलाई नन्दलाई खुरुको घर पठाउनुहोस् भनेर। गाउँले लिने कुरा गर्छन् कस्ती खालकी भाउजू रहेछ भनेर। मेरो पनि नराम्रो हुन्छ। तपाईँलाई एकचोटि भनेपछि लाग्दैन? नन्दलाई सम्झाइ बुझाइ गरेर घर पठाउनुहोस्। घरबार बिग्रिन्छ नन्दको। यसरी माइत मात्रै राखेर हुन्छ? चुप लाग त पनि। धेरै जान्ने बाँकी छ। अलि चुप लाएर पढ्न सकिँदैन? 2-4 दिन आएको बहिनीलाई घर पठा। मान्छेको समस्या हुन्छ, के हुन्छ? ल ठिकै छ बुढो। बहिनीलाई घर नपठाउने नै हो भने म आज तपाईँसँग एउटा फाइनल कुरा गर्न चाहन्छु। कि त मलाई रोज्नुहोस् कि त तपाईँकी बहिनीलाई रोज्नुहोस्। म यो घर छोडेर जान्छु, माइत गएर बस्छु। तपाईँकी बहिनीसँग तपाईँ यो घरमा खुसी भएर बस्नुहोस्। हुन्छ? हत्तेरिका, कस्तो कुरा गरेको? अब कसलाई रोज्छु भनौँ, कसलाई रोज्दिनँ भनौँ? मेरो लागि दुइटै बराबरी हो। बहिनी पनि उस्तै हो, त पनि उस्तै होस्। वर्ष दिनमा 30मा आएकी बहिनीलाई घरिघरि टचर दिनु राम्रो हुँदैन। ठिकै छ, बहिनीलाई मैले हराइपराइ गरेर आजको दिनमा घर पठाउँला। अहिले म घाँस काट्न गएकी छ, आई भने केही कुराकानी म राख्छु। यति भए त भयो नि। जसरी भए पनि तपाईँको बहिनीलाई मैले यो घरमा आज देख्नु भएन, त्यति हो। पठाउनुहोस् या नपठाउनुहोस् मलाई थाहा छैन। यसका सन्तानहरूले सबै सिद्धाए। तेल पनि सिद्धाए, चामल पनि छैन, के पकाउने हो? यस्तो पनि? ए बहिनी, कति छिटो घाँस काटेर आयो त? दाइ, घाँस काटेर आधा डोको बनाएकी थिएँ। हेर्नुहोस् न, हातै काट्यो। बिचरा मेरो बहिनी, हेर घाँस काट्न गएको हातै काटेर आएछ। अनि सुन त बहिनी, मैले तिम्रो विषयमा धेरै कुछ सोचेँ। तर के गर्नु, माइतमा तिमीलाई बसाल्न मन त थियो नि। हेर त, जहीँ सधैँभरि एकै नास्ता हुनुहुन्न होला नि। अब त केही न केही फरक पनि पर्नु भएको हुनसक्छ। जाऊ, तिमी आज गाह्रो पिरो नमानिकन पहिलाकै दिनहरू बिर्सेर आफ्नो घरमा जाऊ। यदि जहीँले केही भन्नुभयो भने फरक्कै फर्केर माइतमा आऊ। तिम्रो लागि दाई, भाउजू, भाइ सबै कुछ छ नि त। तिमी पिर केही पनि नमान। दाइ, तपाईँहरूलाई कतिचोटि भनौँ, म त्यो घरमा जानै चाहन्न, जानै सक्दिनँ। हेर त, सधैँभरि माइतमा 2-4 दिन बस्यो भने पनि गाउँलेले कुरा काट्न सुरु गर्छन्। यसले पनि घर गएर खान सकिने र आएर माइतमा आएर बसेको छ भनेर कुरा काट्छन्। हेर त, भोलि तिम्रो बदनाम, घरको बदनाम। मनमा जति पीडा भए पनि घरमा गएर बसे जस्तो माइतमा हुँदो रहेछ। भोलि सबले गाउँलेले कुरा काट्यो भने तिम्रो पनि बदनाम, घरको पनि बदनाम। आज जसो तसो गरी पनि तिमी घर जानुपर्छ ल। अब तपाईँहरूलाई नै बोझ भएको भए हुन्छ दाइ, म जान्छु। बहिनी, तिमी बोझ हुने कुरा नगर। हाम्रो लागि तिमी कहिले बोझ हुने छैनौ। मैले त यो गाउँ समाजमा कुरा काट्छन्, तिम्रो घरमा बिग्रिन्छ भनेर पो तिमीलाई पठाउन खोजेको त। आज जसो तसो गरी घर जाऊ। 2-4 दिनपछि म आफै आउँछु। ज्वाइँलाई हराइपराइ गर्ने काम म गर्छु। जान बित्तिकै केही कुछ भनिहाल्यो भने फर्केर माइत आऊ। अहिले भने जाऊ, भित्र झोलासोला तयारी गर, जाऊ ल। अब परसम्म जाने काम छ है। के गर्नु, बहिनीलाई घर जाँदा भनिहालेँ। अब मेरो पनि यस्तो बाध्यता छ। कि बहिनीलाई रोज कि मलाई रोज भन्छ श्रीमतीले। अब के गर्ने होला त? अब उसलाई त पठाउने मन त मलाई पनि त कहाँ हो र। मनभरि पिँडै छ। के गर्नु, अब गइहालिस् भने केही भयो भने आइज त भनेकै छौँ। के थाहा
के हुने हो बरु बहिनीलाई बिदा गरेर जानु पर्ला अहिले यति छिटो तल नजाम होला ओहो महारानी सवारी भयो अब कहिले आउनुहुन्छ त अर्को साल कि झन् अर्को साल फेरि घरमा गएर दाइलाई फोन गरेर बुढाले पिट्यो रोक्सी खाएर मलाई मार्न लागिसक्यो भनेर फोन गरेर कुरा लाउने होइन नि राम्रोसँग घर गएर बस्नु होला हेर्नु त म कस्तो घरमा रानी जस्तो भएर बसेकी छु म जस्तो गरेर देखाउनु पर्यो नि खाली रुने दाइलाई फोन गर्ने माइत आउने अलिकति लाज पनि हुनुपर्छ छोरी मान्छे भएपछि हुन्छ भाउजू राम्रोसँग बस्नुहोस् है म आइहाल्छु नि जहिले आए पनि ए अर्को सालको तीजमा त त्यस्तै होला के रे घरमा हजुरको बुढो त्यस्तै छन् अब आइसाल परिसालको तीजमा त आउनुहुन्छ होला नि र राम्रोसँग जानु होला है दाइ बस्नुहोस् म गएँ है लस बहिनी राम्रोसँग जाऊ है हुन्छ दाइ दिदी झोला सोला बोकेर चाहिँ कता हिँड्नु भएको तपाईँ तिम्रो जस्तो मन दाइ र भाउजूको छैन बिहे गरेपछि त दाइ पनि परिवर्तन हुनुभएछ दाइ भाउजूले मलाई बसेको राम्रो निको मान्नु भएन त्यसैले म जान लागो भाइ तिमी पनि बिहे गरेपछि यस्तै हुन्छ होला दिदी तपाईँलाई दाइ भाउजूले त्यस्तो जेसुकै भने पनि त्यस्तो मन नदुखाउनुहोस् त्यो सम्पत्ति मेरो पनि हो त्यो सम्पत्ति हजुरको पनि हो मैले भनिसकेँ त तपाईँलाई मेरै हकको अंश काटेर भए पनि म हजुरलाई दिन्छु भनेर फर्किनुहोस् त्यो घरमा नजानुहोस् भाइ तिम्रो अंश छुट्याएर खाए भने त गाउँलेले कुरा काट्छन् अरे भाइ इज्जत जान्छ अरे दाइले भन्नुभएको बरु भाइ म जान्छु फेरि भिनाजुले त्यस्तै गर्नुभयो भने फेरि फर्केर आउँछु भाइ दिदी अब हजुर नै त्यस्तै भन्नुहुन्छ भने त म के भन्न सक्छु र दिदी अब जानुस् राम्रोसँग त्यही त भन्न सक्छु दिदी तर हजुरले मैले खेलेको हुर्केको त्यो बालापनमा गरेको त्यो रमाइलो पल हिँडेको डुलेको कहिले नबिर्सनुहोस् है दिदी तर एउटा कुरा दिदी भिनाजुले फेरि त्यस्तै अत्याचार गरेछन् भने दाइ भाउजू नभए पनि मेरो सानो भाइ छ भनेर भाइको मायाले मानी आउनु होला है तपाईँलाई यो भाइको मायाले पक्कै पनि दोहोऱ्याएर ल्याउनेछ माइतीको आँगनसम्म दिदी अब जानुहुन्छ भने त के नै भन्न सक्छु र दिदी म यही नै हो तिमी जस्तै माया गर्ने भाइ सबै नारीहरूले पाए हुन्थ्यो भाइ नरनुहोस् दिदी मनलाई सम्हाल्नुहोस् अब कर्म घर हो जानुहोस् के भन्न सकु र दिदी म ल त दिदी राम्रोसँग जानुहोस् है